नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना संक्रमण रोकथामका लागि आजदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने सीसीएमसीको निर्णय। भिडभाड हुने स्थानमा जानेले अनिवार्य रूपमा खोप कार्ड देखाउनु पर्ने। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह वितरण गर्यो। निर्वाचन आचार संहिता आजदेखि लागू हुने। नेतृत्वको दृष्टिदोषका कारण विकासले गति लिन नसकेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्नुपर्ने धारणा। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी अर्थमन्त्री शर्मालाई असफल पार्न लागि परेको सांसद अमरलाल मोदीको आरोप। पहुँचवालालाई मात्रै ऋण दिएको भन्दै आक्रोश व्यक्त। पहुँचका आधारमा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थानहरूमा बतास समूहको हालीमुहाली। पर्दा पछाडि बसेर बतासलाई संरक्षण गर्ने तत्त्वको खोजी गर्नुपर्ने चर्चा। अमेरिकाको न्युयोर्क स्थित एक अपार्टमेन्टमा आग लागि 19 जनाको मृत्यु हुनेमा 9 जना बालबालिका र 63 जना घाइते। र एसी मिलान इटालियन सिरिए फुटबलको शीर्ष स्थानमा। मिलानसँग भेनेजिया 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण बढेसँगै आजदेखि माघ 15 गतेसम्म देशभरका सबै विद्यालय बन्द गर्ने निर्णय कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले गरेको छ। सीसीएमसी प्रवक्ता सुनिता नेपालका अनुसार नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन सहित तेस्रो लहर आउने जोखिम बढिरहेका बेला सुरुमा कम्तीमा 15 दिन विद्यालय बन्द गर्ने गरी निर्णय भएको हो। अझै पनि नागरिकलाई खोप पुग्न नसकेको र धेरै ठाउँमा विद्यार्थीहरूलाई नै खोप लगाउन नसकिएको अवस्थामा कोरोना संक्रमणबाट जोगिनका लागि माघ 15 सम्म विद्यालय बन्द गर्ने निर्णय गरेको प्रवक्ता नेपालको भनाइ छ। कोरोनाको बढ्दो दरलाई ख्याल गर्दै व्यवस्थापन समन्वय केन्द्रको बैठकले यस्तो निर्णय र जोखिम हेरेर त्यसलाई 1 महिनासम्म लैजान सकिने समेत बैठकमा छलफल भएको छ। यस्तै बैठकले अर्को सूचना जारी नभएसम्म सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुने गरी मेला महोत्सव नगराउने गरी भिड रोक्न समेत गृह मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेको छ। त्यसैगरी माघ 3 गतेदेखि सार्वजनिक स्थानहरू, पार्क, फिल्म हल, रेस्टुरेन्ट र सपिङका लागि मलमा जाने व्यक्तिले अनिवार्य खोप कार्ड देखाउनु पर्ने पनि बैठकले निर्णय गरेको छ। सीसीएमसीको निर्णय अब मन्त्री परिषदबाट पारित भए मात्रै कार्यान्वयनमा जानेछ। उपत्यका सहित देशका धेरै स्थानमा अहिले आन्तरिक परीक्षण चलिरहेको बेलामा यस्तो निर्णय आएको हो। तर परीक्षा सकिएका विद्यालयले कम्तीमा 1 साता बिदा दिइसकेका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आइतबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार आइतबार आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह वितरण गरेको हो। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 20 गते उम्मेद्वारको मनोनयन दर्ता गरिएको थियो। 43 जना उम्मेद्वारको मनोनयन दर्ता भएको थियो। सोही अनुसार आज निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण गरेको जनाइएको छ। यस्तै आयोगले हिजोदेखि लागू हुने गरी निर्वाचन आचार संहिता जारी भएको जनाएको छ। आचार संहिता संघीय सरकार र मन्त्रीहरू, प्रदेश सरकार र स्थानीय तह, राजनीतिक दल तथा तिनका भातृ संगठन, पर्यवेक्षक, सरकारी तथा निजी क्षेत्रका सञ्चार माध्यम लगायतलाई लागू हुने आयोगले प्रश्न पारेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन सत्ता गठबन्धन 5 दलले सिट भागवण्डा गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्दैछ। प्रदेश 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उम्मेदवारी दर्ता गरेको छ। त्यस्तै प्रदेश 2 मा लोकतान्त्रिक समाजवादी पार्टी र बागमती प्रदेश अन्तर्गत नेपाल मजदुर किसान पार्टीको पनि उम्मेदवारी परेको छ।
राष्ट्रिय सभाको बैठक पुनः सरेको छ। पुस 27 गतेका लागि आह्वान गरिएको राष्ट्रिय सभाको बैठक आगामी माघ 3 गतेसम्मका लागि सारिएको हो। सूचना संघीय संसदका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले अर्को मिति तय गरिएको उल्लेख छ। यसअघि पौष 25 गतेका लागि तय गरिएको बैठक 27 गतेसम्मका लागि स्थगित गरिएको थियो। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टिदोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले मुलुकमा विकास र समृद्धिको कामलाई गतिका साथ अघि बढाउन राजनीतिक नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको उपयोग गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले कृषि, उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढे मुलुकमा छिटोभन्दा छिटो विकास र समृद्धि हुने तर्क गर्नुभयो। अध्यक्ष भट्टराईले ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो। एकदम क्षमतावान मान्छेहरू हुनुहुन्छ, इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, आर्थिक क्षेत्रमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ। तर राजनीतिक नेतृत्वले चाहिँ आफूले जान्ने पल्टेर सबै थोक जानेछु भन्ने र अनि बिगार्ने होइन। जसले जानेछ त्यो कसले जानेछ बुझ्ने र जानेको मान्छेले यसरी गर्नुहोस्, यो परिणाम मलाई यो परिणाम चाहियो ल्याउनुहोस् भन्ने हो। र त्यो भनेको अहिलेको नेपालमा विकास र समृद्धिका जुन कुराहरू छन् त्यो भनेको यी तीनटा क्षेत्रहरूको चाहिँ उचित सन्तुलन मिलाउने र अहिले पनि निर्वाहमुखी कृषिको जुन देशमा एउटा बाहुल्य छ त्यसमा रोजगारी नपाएर ठुलो जनसङ्ख्या विदेशतिर पलायन भएर रिमिटेन्सको पैसा लिएको छ। अर्थतन्त्रै धानेको भन्नुहुन्छ भने मेरो बुझाइ सोझो लाटो भाषामा के हो भने एउटा त खोरिए फाँडेर यानि ढिँडो फाँडो खाएर बस्ने जो जनता छ त्यो ठुलो सङ्ख्या छ। अध्यक्ष भट्टराईले मुलुकबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्ने तर्क पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले गभर्नर महाप्रसाद अधिकारी अर्थमन्त्री जनार्दन शर्मालाई असफल पार्न लागि परेको आरोप लगाउनु भएको छ। सांसद मोदीले विभिन्न समाचार माध्यममा आएको समाचार उद्धृत गर्दै गभर्नर अधिकारीले आफ्नो पार्टीका नेता अर्थमन्त्री शर्मालाई असफल बनाउन प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। आइतबार सिंहदरबारमा सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले माओवादी मन्त्री शर्माले राम्रो काम गर्ने देखेपछि राष्ट्र ब्याङ्कले असफल बनाउन खोजेको समाचार बाहिर आएको भन्दै सत्य के हो भनी गभर्नर अधिकारीसँग प्रश्न गर्नुभयो। तपाईहरुको ट्युनिङ पनि मिलिरहेको छैन। राष्ट्र बैंक, त्यसपछि अर्थ मन्त्रालय, त्यसमा पनि चाहिँ विभिन्न तपाईलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता, यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईहरुले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिरहेका छौँ। त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ? सांसद मोदीले पहुँचवालालाई ऋण दिने तर सर्वसाधारणलाई ऋण नदिने अवस्था आएको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। जवाफमा गभर्नर अधिकारीले आफू अर्थमन्त्रीलाई असफल पार्न लागेको भन्ने आरोपको खण्डन गर्दै कर्मचारी तन्त्रले त्यस्तो सोचाइ कहिल्यै नराख्ने तर्क गर्नुभयो। गभर्नर अधिकारीले अब अर्थ मन्त्रालय र आफूबीच काममा सहकारी नहुने भन्ने कुनै कुरै नभएको बताउनुभयो। सम्पर्क आदि इत्यादि केही हो कि भनेर म यसमा चाहिँ निवेदन गर्न चाहन्छु। हामी ब्युरोक्राट्सहरू, संस्था सञ्चालन गर्नुपर्ने व्यक्तित्वहरूले कहिले पनि त्यस्तो खालको चाहिँ सोचाइ कहिले राख्दैनौँ। कहिलेकाहीँ आउँछ यो बिचको मिडिया कर्मी साथीहरू कहीँ कतै लेखे हामी पनि देख्छौँ, तर त्यस्तो कहीँ पनि हुँदैन। संस्थालाई कसरी हुन्छ, सिस्टमलाई कसरी हुन्छ, आफ्ना पोलिसीहरूलाई कसरी हुन्छ इफेक्टिभली लैजाने हो। त सोचाइ फरक हुनसक्छ कोही कसैको, होइन? जसले लेखिराख्नु भएको छ उहाँको एक खालको एक्सपेक्टेसन होला। गभर्नर अधिकारीले आफूहरूले बुझाउन नसकेको कारणले गर्दा पनि मिडियाहरूले मन्त्री शर्मा र आफूबीच मतभेद रहेको भनेर गलत समाचार बनाएको दाबी गर्नुभयो।
केही दिन यता सामाजिक सञ्जालदेखि सरकारसम्म हल्लाएको बतास समूहको एकपछि अर्को साँठगाँठ बाहिर आइरहेको छ। राजनीतिक तथा प्रशासनिक पहुँचका आधारमा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थानहरू सस्तोमा कब्जा जमाइरहेको बतास समूहको क्रियाकलाप विरुद्ध सर्वत्र विरोध भइरहेको छ। तर बतासलाई यस्ता सामाजिक महत्त्वका स्थानहरूमा पहुँच बनाइदिने नेतृत्व पङ्क्ति अझै छायामा रहेको छ। केही दिन अघि नारायणहिटी दरबार संग्रहालय हातामा बनाउन लागेको रेस्टुरेन्टको पोल खुलेपछि अहिले बतास समूहको नाम चौतर्फी आलोचित बनिरहेको छ। संग्रहालय परिसरमा बनाउन थालिएको संरचना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको ठाडो निर्देशनमा भत्काइएको छ। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको मौखिक सहमतिमा आवश्यक मापदण्ड बिना नै सस्तो भाडा दरमा बतास समूहलाई रेस्टुरेन्ट बनाउन दिएको संग्रहालयले बताएको थियो। नारायणहिटीसँगै बतास समूहको अन्य परियोजनाहरूमाथिको हालिमुहाली पनि बाहिर आएको छ। नेपाल भारत पशुपति मैत्री धर्मशालालाई होटेलका रूपमा सञ्चालन गर्दै तीर्थालुसँग मनपरी भाडा लिने गरेको आरोप लागेको छ। बतास समूहसँग पूर्व पर्यटन मन्त्री योगेश भट्टराई सहित प्रधानमन्त्री शेरबहादुर देउवा तथा एमाले अध्यक्ष केपी शर्मा ओली समेतको नाम जोडिएको छ। प्रशासन र राजनीतिक नेतृत्वसँगको साँठगाँठ र पहुँचको कुरा बतास समूहका प्रमुख आनन्द बतास स्वयं स्वीकार गर्छन्। सांस्कृतिक तथा ऐतिहासिक सम्पदामा व्यापारिक समूहले गर्ने यस्तो हालिमुहालीको चौतर्फी विरोध भइरहेको छ। सरकारका नाउँमा सरकारमा जो गयो त्यही मोनोपोली गरेको कारणले र त्यसलाई साथ दिएको कारणले र पैसा असुल्ने काम अहिले यो सरकार हरेक चिजमा नेपालका सम्पदाहरूलाई सस्तो मूल्यमा, त्योभन्दा पनि धेरै सस्तो मूल्यमा दिने अनि अरू पैसा असुल पर्ने काम गरेको छ। यसको म घोर विरोध गर्न चाहन्छु र भर्त्सना पनि गर्न चाहन्छु। यो गलत कार्यलाई अहिले जुन पर्यटन मन्त्रीले जुन कार्य गर्नुभएको छ यसलाई उहाँलाई म स्वागत पनि गर्न चाहन्छु। नारायणहिटी मात्र होइन, बतास समूह पहुँचका आधारमा महत्त्वपूर्ण स्थलहरूमा सस्तोमा व्यवसाय सञ्चालन गर्न सक्ने क्षमता राख्छ। पशुपतिनाथको धर्मशालादेखि पाटन दरबार क्षेत्रका पसल, पोखराको प्रदेश संग्रहालय भवनमा सञ्चालित अटो सोरुम, पोखराकै पृथ्वी चोक स्थित कृषि सामग्री केन्द्रको जमिन सस्तो दरमा भाडामा लिनु केही उदाहरण मात्र हुन्। राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई कुनै कम्पनीले नाफाको प्रयास गर्नु स्वाभाविक मान्नुहुन्छ, तर व्यापारिक प्रयोजनका लागि ऐतिहासिक महत्त्वका क्षेत्रहरूमा सम्झौता गर्ने निकायको नियतमाथि उहाँको प्रश्न छ। व्यापारीहरूले त नाफा कमाउन हेरेर हिँडिरहेका हुन्छन्। कहाँ पाइन्छ, कता पाइन्छ, देशमा पाइन्छ, विदेशमा पाइन्छ, कहाँ पाइन्छ, नाफा हुने ठाउँ उनीहरूले हेरि नै रहन्छन्। त्यसलाई हामीले अन्यथा मान्नु पर्दैन। तर त्यो दिँदाखेरि खुला प्रतियोगिता लगाइकन यदि त्यसै अनुसारको चाहिँ नियम बनाएर त्यही एउटा सीमित दायराभित्र पर्ने खालको नियम बनाएर त्यसरी गर्छ भनेदेखि त्यो प्रशासनको दोष हो, त्यो मन्त्रालयको दोष हो, सम्बन्धित त्यो बेलाका तालुकदार मन्त्री नेतृत्वको दोष हो। बतासको कदम राष्ट्र र ऐतिहासिक सम्पदाका लागि कालो धब्बा त हो नै, तर अब बतास जस्ता समूहलाई राष्ट्रिय सम्पत्ति हस्तान्तरण गर्ने निकाय र त्यसका प्रमुख अनि पर्दा पछाडि बसेर यस्तो प्रवृत्तिलाई मलजल गर्ने नेताहरूलाई कारबाहीको दायरामा ल्याउनु जरुरी छ, जसको सरकार आए पनि यस्ता व्यापारिक समूहसँग मिलोमतो गर्दै स्वार्थ पूर्तिमा लाग्ने प्रवृत्तिले यस्ता क्रियाकलापलाई अझै प्रशय दिइरहेको छ। बतासलाई मात्र होइन, अब बतास जस्ता पात्र र प्रवृत्तिलाई मलजल गर्ने तत्त्वहरूलाई जनताले चिन्नु जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। मुस्लिम आयोगका अध्यक्ष तमिम मिया अन्सारीले सरकारले मुस्लिम र पीडित समुदायलाई थप सहयोग गर्ने विश्वास व्यक्त गर्नु भएको छ। आइतबार मुस्लिम आयोगले पोखरामा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले सरकारले मुस्लिम र पीडित समुदायलाई थप सहयोग गर्ने विश्वास व्यक्त गर्नु भएको हो। उहाँले मुस्लिम समुदाय देशको प्रगति, उन्नति र समृद्धिको लागि अघि बढेको समुदाय भएको पनि स्मरण गराउनुभयो। मुस्लिम समुदाय हरेक राम्रो देशको परिवर्तनको लागि, देशको उन्नति प्रगतिको लागि, देशको समृद्धिको लागि मुस्लिम समुदाय सदैव अग्रणी रूपमा अगाडि बढेको समुदाय हो। मुस्लिम समुदायको पनि यो प्रदेशमा रहेका हाम्रा मुस्लिम समुदायको अवस्थाबारे जानकारी लिई र बढीभन्दा बढी मुस्लिम समुदायलाई र उत्पीडन परेका समुदायलाई पनि यो सरकारले
थप मद्दत गर्छ भन्ने कुरामा म विश्वस्त छु। अध्यक्ष अन्सारीले संविधानमा सबै वर्गको आरक्षणको व्यवस्था गरिए सो अनुसार काम हुन नसकेको गुनासो गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब महानगरपालिकाले लिने बताउनु भएको छ। मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताउनु भएको हो। मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेकोले अब रङ्गशालाको लागि काम अघि बढाउने बताउनु भयो। हामीसँग स्रोत जुट्न सकेन, हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुराहरू भइसके पछाडि अब ऋण लगाई गर्न भन्दा के हो त अब होइन, अब ऋण लाएर गर्नुपर्छ भन्ने त भएन नि त। भोलि ऋणको व्यवस्था हामी कसरी जोगाड गर्ने? त्यसले गर्दाखेरि महानगरपालिकाको तर्फबाट हामीले फाउन्डेसनलाई भन्यौँ कि अब यसलाई अब सकिन्छ, स्रोत जुट्छ, ठिक छ, अगाडि बढौँ। यदि सक्ने स्थिति होइन भने अब कसरी अगाडि बढ्ने भन्दाखेरि उहाँहरूले चाहिँ महानगरपालिकालाई अब हामीले स्रोत जुटाउन सकेनौँ, त्यसकारण अब यो चाहिँ महानगरपालिकाले स्वामित्व ग्रहण गरिदिनु पर्यो भन्नुभयो। मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रहेको दावी गर्दै शान्ति प्रक्रिया यता देश दाबी गर्नुभयो। यहाँ जनप्रतिनिधिको रूपमा नहुँदाखेरि अन्यत्र हुँदाखेरि चितवन जिल्लाको अवस्था के थियो? त्यो 4 मिनट चितवन जिल्लामा थियो त? थिएन नि त। जब चितवन जिल्लामा जनप्रतिनिधिको रूपमा अध्यक्ष कमरेड आउनुभयो, आइसके पछाडि हेर्नु न यो छोटो अवधिमा चितवन जिल्लाको एउटा चर्चा परिचर्चा अब कस्तो छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आम सबै हिसाबले। अहिले तपाईँले पनि भन्नुभयो, अहिले हेर्दाखेरि हरेक गतिविधिहरू अहिले राजधानी काठमाडौँभन्दा पनि चितवन केन्द्रित छन्। यो एउटा लिडरसिप जसरी देश उहाँकै वरपर घुमेको छ त्यसै जस्तो चितवन जिल्ला यहाँबाट प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि पनि त्यसको महत्त्व बढेको छ क्या, चितवन जिल्लाको महत्त्व बढेको छ। मेयर दाहालले आफ्नो 4.5 वर्षको कार्यकालमा जनताले सोचेको र जनतासँग वाचा गरे भन्दा धेरै काम गरेको दावी गर्दै चितवन जिल्ला अहिले दुग्ध उत्पादन, माछा, केरा खेती, कृषिको क्षेत्रमा आत्मनिर्भर रहेको बताउनुभयो। श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण कार्यान्वयनको माग गर्दै अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घले श्रम विभागमा ज्ञापन पत्र बुझाएको छ। सेक्युरिटी कम्पनीहरूले मजदुरहरूको सेवा सुविधामा ध्यान नदिएको भनी आन्दोलनरत अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घले आइतबार श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा श्रम ऐन र योगदानमा आधारित सुरक्षा ऐन 2042 को पूर्ण कार्यान्वयन गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाएको हो। सङ्घले श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु भनी सर्वोच्च अदालतले 2077 साल पौष 22 गते दिएको अन्तरिम आदेश कार्यान्वयन गराउन माग गरेको छ। साथै असंवैधानिक रूपले चलेका कम्पनीहरूलाई बन्द गर्नुपर्ने, अधिकार सम्पन्न मजदुर आयोग गठन गर्नुपर्ने, श्रम क्षेत्रमा सार्वजनिक खरिद ऐन पूर्ण रूपमा बन्द गर्नुपर्ने लगायतको माग ज्ञापन पत्रमा उल्लेख गरिएको छ। साथै देशैभरमा श्रम कार्यालयहरूलाई श्रमिक मैत्री गराइनुपर्ने, राज्यका नीति नियम नमान्ने सेक्युरिटी कम्पनीहरूलाई बन्द गर्नुपर्ने र मजदुरहरूले राज्यले तोकेको अनुसारको सेवा सुविधा पाउनुपर्ने माग राखिएको अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घका अध्यक्ष लक्ष्मीप्रसाद ढकालले बताउनुभयो। 9 मा 2078 साउन 1 गतेदेखि वृद्धि भएको रु 1550 तलब थप गरी सम्पूर्ण सेवा सुविधा बाहेक 8 घण्टाको रु 17,165 र 12 घण्टाको रु 25,287 लागू गरियोस्। 10 मा बहुराष्ट्रिय कम्पनी जिपोएसले कटाएको ग्रेड, बिदा, वृद्धि तलब लगायतका सेवा सुविधा खाइपाएको सेवा सुविधा नघट्ने गरी पूर्ण रूपमा सुचारू गराइयोस्। साथै इजाजत नलिकन सहजकर्ता सरसफाई लगायतका अन्य क्षेत्रमा श्रमिक खटाएको हुँदा उक्त कार्य तुरन्त बन्द गरियोस्।
ज्ञापन पत्रसहित श्रम विभाग पुगेका मजदुरहरूले नाराबाजी समेत गरेका थिए। सङ्घको ज्ञापन पत्र बुझ्दै श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्यले ज्ञापन पत्रमा उल्लेखित मागलाई विभागले सकारात्मक रूपमा लिएको बताउनुभयो। यो टिम सकारात्मक छ, सकेसम्म हामी यो गर्नेवाला छौँ। केही सन्तुलन मिलाएर जानुपर्ने बाध्यता छन्। तपाईँहरूले भन्न खोजेको के हो भने यो रोजगारदाताहरू प्रतिष्ठानहरूका पनि केही समस्या छन् होइन। अनि हाम्रो ओभरअल कानुन कार्यान्वयनको वातावरण हामी के भयो भने अलिकति तपाईँहरूलाई मभन्दा धेरै जानकार हुनुहुन्छ कि धेरै किसिमका राजनीतिक परिवर्तनहरू गर्दै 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 आइपुगेको अवस्थामा हामीले संविधानदेखि लिएर कानुनहरू पनि फेरिरहेको अवस्था हरेक सेक्टरका। त्यसले गर्दा के हुँदो रहेछ भने एउटै चिज चाहिँ सेट भइ नसक्दै चाहिँ चेन्ज भएको कुराले अब के भइदियो भने त्यसको कार्यान्वयनको पक्ष अलिकति कमजोर भएर आयो। महानिर्देशक आचार्यले मजदुरहरूलाई स्वदेशमै काम गर्न उचित प्रबन्ध मिलाई विदेश जानेहरूको संख्यामा कम गर्नुपर्ने धारणा समेत राख्नुभयो। काठमाडौँ र ललितपुरका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउन सुरु भएको छ। बालबालिकाका लागि फाइजर खोप पठाइसकिएको र अब पालिकाहरूले समन्वय गरेर खोप दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। भक्तपुरमा भने मोडर्ना खोप आइतबारबाट लगाउन सुरु भएको छ। यसअघि सरकारले काठमाडौँ उपत्यका सहित 20 जिल्लाका बालबालिकालाई फाइजर खोप लगाउने भनेको थियो। 57 जिल्लाका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाका लागि गएको 4 गतेदेखि नै मोडर्ना खोप दिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा भने फाइजर खोप दिने भनेर सरकारले सूचना नै निकालेको थियो। तर खोपका लागि चाहिने सिरिन्ज अभाव भएको भन्दै यी जिल्लामा खोप अभियान स्थगित गरिएको थियो। अहिले फेरि फाइजर खोप कम भएको भन्दै सरकारले काठमाडौँ र ललितपुर बाहेकका अरू जिल्लाका बालबालिकालाई मोडर्ना खोप दिने तयारी गरेको छ। तर ती जिल्लाका बालबालिकाले कहिलेदेखि खोप पाउने भन्ने अझै टुङ्गो लागेको छैन। बालबालिकालाई विद्यालयबाटै खोप दिने तयारी गरिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 1167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8848 पीसीआर तथा 3784 जनाको एन्टिजेन परीक्षण गर्दा 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 12632 नमुना परीक्षण गर्दा 1167 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11604 पुगेको छ। पछिल्लो 24 घण्टामा 224 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 6755 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार पीसीआर टेस्टमा औसतमा संक्रमण दर 9.5% पुगेको छ। राष्ट्रिय भूमि आयोगले माघ 18 गतेदेखि देशभर सुकुम्बासीको लगत सङ्कलन गर्ने भएको छ। आयोगले आइतबार सार्वजनिक सूचना प्रकाशित गरी झापादेखि कञ्चनपुरसम्म 27 जिल्लाका विभिन्न स्थानीय तहमा लगत सङ्कलक खटाएर तथ्याङ्क सङ्कलन गर्ने भएको हो। विभिन्न स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन आयोगले तोकेको ढाँचा बमोजिम 18 माघदेखि 35 दिनभित्र निवेदन फारम भरेर स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलक मार्फत पेश गर्न आयोगले जारी गरेको सूचनामा उल्लेख छ। साथै सूचनामा आफूले अबाध कमोत गरेको जग्गाको नाप नक्सा सम्बन्धित नापी टोली खटिए पश्चात गराउन पनि भनिएको छ। आयोगले यसअघि निवेदन दिइसकेकाहरूले निस्सा लिन र जग्गा नाप जाँच र चेक जाँच गराउन सम्पर्क गर्न अनुरोध पनि गरेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले विभिन्न सूचकका आधारमा मापन गर्ने संसारका सबैभन्दा भ्रष्ट देशहरूको सूचीमा अघिल्लो वर्ष नेपाल 113औं नम्बरमा रहेको नेपाल 2021मा 117औं स्थानमा पुगेको छ।
विश्वका 180 देशमध्ये न्युजिल्यान्ड र डेनमार्क 100मा र 88 अङ्कका साथ सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा 1 नम्बरमा पर्दा नेपालको स्थान भने झन्झनै खस्कदो छ। समाजमा इमानदारहरूको भन्दा बेइमानहरूको कदर हुने, बौद्धिक लगानी भन्दा भौतिक लगानीलाई सामाजिक मान्यता बढी हुने, आध्यात्मिक विचारधारा लोभ हुँदै जाँदा भौतिकवादी चिन्तनको पराकाष्ठाले भ्रष्टाचार चरम सीमामा पुग्दै गएको छ। भ्रष्टाचार कसुरका सन्दर्भमा भ्रष्टाचार नियन्त्रण गर्न विशेष अदालतमा आरोप पत्र मुद्दा दर्ता गर्छन्, तर पहुँच र आर्थिक चलखेलका आधारमा अदालतबाट प्रमाण नपुगेको भनी प्रतिवादी भ्रष्टाचारीहरूकै पक्षमा फैसला हुने गरेका घटनाहरू नौलो भने पक्कै हैनन्। यस्ता घटना हेर्दा भ्रष्टाचार नियन्त्रण गर्न स्थापित संस्थाहरूमा नै भ्रष्टाचार मौलाउँदै गएको सजिलै बुझ्न सकिन्छ। लामो समयदेखि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आउनुभएका नेपाल सरकारका पूर्व सचिव बालकृष्ण प्रसाईले भने भ्रष्टाचार विरुद्ध आवाज उठाउने अथवा अनुसन्धान गर्नेहरूको हात नेपालको नियम कानूनले बाँधेको आरोप लगाउनुहुन्छ। उच्च तहको राजनीतिक नेतृत्वको संलग्नता नभइकन यस्तो ठुल्ठुलो खालको हाई प्रोफाइल केसेसहरू चाहिँ हुन सक्दैन भन्ने किसिमको अब अहिले अनुसन्धानबाट पनि त्यो कुराहरू कतिपय आइरहेको छ होइन। र अघि पनि हामीले भनिसकेका छौँ, जस्तो अब यो नीतिगत रूपमा अहिले धेरै जसो कुराहरू चाहिँ के छ भन्दाखेरि अब त्यो क्याबिनेटले निर्णय गर्यो भने त्यो चाहिँ यो अनुसन्धान गर्ने निकायको दायराभित्र चाहिँ पर्दैन होइन, त्यसलाई इम्युनिटी प्राप्त छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो धेरै प्रवृत्तिहरू चाहिँ क्याबिनेटमा लगेर निर्णय गराउने र चाहिँ अब यो भ्रष्टाचारको कारबाहीबाट चाहिँ रोक्ने भन्ने कुराहरू आइरहेको छ। त्यसले पनि अलिकति यो बढ्न गइरहेको कुराहरू हो। राजनीतिक नेतृत्व तहको संलग्नता चाहिँ त्यहाँ स्पष्ट रूपमा नदेखिएको अवस्थामा चाहिँ अनुसन्धान गर्ने निकायले केही गर्न सक्ने अवस्थाहरू चाहिँ हुँदैन। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तर यो संस्थाले ठूला भ्रष्टाचार तथा प्रकरणको भित्री तहसम्म पुगी अनुसन्धान गर्न नसकेर नाम मात्रैमा सीमित रहेको भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्काको बुझाइ छ। उहाँ बालुवाटार जग्गा प्रकरण, वाइड बडी जस्ता ठूला ठूला भ्रष्टाचारमा राजनीतिक दल अथवा नेताहरूको संलग्नता नभएसम्म यस्ता घटना सम्भव नहुने ठोकुवा गर्नुहुन्छ। उहाँ नेपालको अदालत स्वच्छ नभएको, प्रधानमन्त्री लगायतका नेताहरूको मनोबल उच्च हुन नसकेको तथा अख्तियार नेतृत्व उच्च नभएकाले यसरी भ्रष्टाचार मौलाइरहनु नेपालको दुर्भाग्य भएको विचार राख्नुहुन्छ। विगतमा चाहिँ विगतको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उप प्रधानमन्त्री तहको मानिसलाई कारबाही गरेको छ, 6 जना पूर्व आइजिपीहरूलाई कारबाही गरेको छ, ठुल्ठुला प्रहरी अधिकृतहरूलाई कारबाही गरेको, सचिवहरू कारबाही परेका छन्। तर राजनीतिक नेतृत्वलाई नेपालको एन्टी करप्सन एजेन्सीहरूले छुनै सकेन। त्यसलाई चाहिँ एकदमै तल्लो तहमा गएर भित्रसम्म गएर उनीहरूलाई दण्डितै गर्ने कामहरू चाहिँ हुन सकेको छैन। त्यसकारण यसमा चाहिँ मैले सरकारलाई मात्रै पनि दोष दिन, सरकारको संरचना नै मान्नुपर्छ, अदालतलाई पनि। अदालतले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पेश भएका अधिकांश ठुल्ठुला घटनाहरूलाई उनीहरूले त्यति धेरै ध्यान दिएर गरेको देखिँदैन र झिना मसिना कारणहरूबाट भ्रष्टाचारका आरोपीहरू फुत्किने गरेका छन्। यो चाहिँ दुर्भाग्य हो। त्यसकारण चाहिँ हाम्रो अदालत स्वच्छ हुन सकेन, सरकारको मनोबल उच्च हुन सकेन। भ्रष्टाचार गम्भीर प्रकृतिको सामाजिक अपराध भएकाले यसलाई नियन्त्रण गरी सुशासन कायम गर्ने दिशामा प्रयत्नहरू भइरहे पनि यो विकासशील र विकासोन्मुख देशहरूको प्रमुख चुनौती बनेको छ। भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्न नसकेला, तर पद र ओहदामा बस्नेहरूले सदाचारको पालना र देश र जनताको कर्तव्यलाई बिर्सिएनन् भने संसार भ्रष्ट देशहरूको सूचीमा केही भए पनि नेपालको छवि सुधार हुने थियो कि? माउन्टेन टेलिभिजन एचडी का लागि बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपाली कर्पोरेट क्षेत्रमा योगदान गर्ने उत्कृष्ट संस्थालाई प्रदान गरिने HRM अवार्ड मध्ये यस वर्षको ITISP अवार्ड डिश मिडिया नेटवर्कले प्राप्त गरेको छ। डिश मिडिया नेटवर्कले इन्टरनेट सेवा सुरु गरेसँगै ITISP क्याटेगोरीमा यो अवार्ड प्राप्त गरेको हो। नेपालको निजी क्षेत्रमा उत्कृष्ट कार्य गर्दै मुलुकको समग्र आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय योगदान गर्ने संस्था तथा व्यक्तिको सम्मानका लागि कर्पोरेट क्लब प्रालीले हरेक वर्ष अवार्ड प्रदान गर्ने गर्दछ। सो अवार्ड छनौट समितिमा काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकायका पूर्व डीन डाक्टर सुभाष केसी सहित पुण्य प्रसाद न्यौपाने, नेपाल सरकारका पूर्व सचिव प्रोफेसर डाक्टर रीता श्रेष्ठ र आशुतोष तिवारी र बैंकर वर्षा श्रेष्ठ रहेका थिए। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत सिनियर DCOमा प्रवीण रमन पराजुली नियुक्ति हुनु भएको छ। आइतबारदेखि पराजुलीले सिनियर DCOको कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हाल्दै पराजुलीले विगतका अनुभवका आधारमा थप कार्यक्षमता प्रस्तुत गर्ने प्लेटफर्मको रूपमा नेपाल लाइफलाई लिएको धारणा राख्नु भएको छ। संस्थागत सुशासनलाई प्राथमिकतामा राखी कम्पनीलाई हरेक क्षेत्रमा अब्बल साबित गर्न लागि पर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नु भएको छ। नम्बर 1 कम्पनीको यात्रामा मुख्य हिस्सेदार हुन पाउनु गर्वको विषय रहेको बताउँदै यसलाई अवसर र त्योभन्दा बढी चुनौतीको रूपमा लिएको बताउनुभयो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा ट्याक्सी भाडा बढेको छ। प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरी ट्याक्सी भाडा बढाएको हो। आगामी माघ 1 गतेदेखि लागू हुने उक्त निर्णय अनुसार अब काठमाडौँ उपत्यकामा ट्याक्सीको न्यूनतम भाडा 60 रुपैयाँ कायम भएको छ। ट्याक्सी सेवाको पहिलो 1 किलोमिटरसम्मको यात्राको सुरु फ्ल्याग डाउन 60 रुपैयाँ हुने परिमार्जित भाडा दरमा उल्लेख छ। त्यसपछि प्रत्येक 200 मिटरको यात्रापछि 9 रुपैयाँ 80 पैसाका दरले भाडा थप हुनेछ। उक्त निर्णय अनुसार ट्याक्सीहरूले अब पूर्ण रूपमा मिटर प्रयोग गर्नुपर्नेछ। त्यस्तै ट्याक्सी प्रयोग गर्ने बित्तिकै सेवाग्राहीलाई सवारी साधनको नम्बर, चालकको नम्बर सहितको विवरण अङ्ग्रेजी र नेपालीमा भएको भिजिटिङ कार्ड दिनुपर्नेछ। विवेकशील साझा पार्टीले पृथ्वी जयन्तीको अवसर पारेर यही पौष 27 गतेदेखि माघ 16सम्म गर्ने तयारी गरेको मेची महाकाली राष्ट्रिय एकता यात्रा स्थगन गरिएको छ। झापादेखि कञ्चनपुरसम्मका आम सभा तथा अन्तर्क्रिया गर्ने तयारी गरेको विवेकशील पार्टीले बढ्दो कोरोना संक्रमण दृष्टिगत गरी यात्रा स्थगन गर्ने निर्णय गरेको जनाएको छ। निकट भविष्यमा अनुकूल समय पारेर मेची महाकाली राष्ट्रिय एकता यात्रा गरिने सो पार्टीले जनाएको छ। यात्रा स्थगित भए पनि पौष 27 गते पार्टी केन्द्रीय कार्यालय बक्खुडोल ललितपुर स्थित विभिन्न जिल्लामा स्वास्थ्य मापदण्ड पालना गर्दै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने निर्णय सो पार्टीले गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक भारी अङ्कले बढेको छ। आइतबार नेप्से 73.01 अङ्क बढेर 2765.47 बिन्दुमा पुगेको हो। नेप्से बढेसँगै शेयर बजारमा 53 दिनपछि 7 अर्बभन्दा बढीको शेयर कारोबार भएको छ। दैनिक कारोबार रकम औसत 3-4 अर्ब रहेकोमा आइतबार कारोबार रकम 7 अर्ब 10 करोड 18 लाख पुगेको हो। आइतबार 239 कम्पनीका 1 करोड 50 लाख 58 हजार किता शेयर खरिद बिक्री भएका छन्। नेप्से उच्च दरमा सँगै 4 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हिमालयन ऊर्जा विकास कम्पनी, नेपाल हाइड्रो डेभलपर्स, युनियन हाइड्रो पावर र मध्य भोटेकोशीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी न्याग्दी पावर,
प्रोग्रेसिभ फाइनान्स, ICFC फाइनान्स, HIDCL र कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य 9% भन्दा बढी बढेको छ भने मिथिला लघुवित्तको सेयर मूल्य सर्वाधिक 1.27% घटेको छ। कारोबार रकमका आधारमा अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 29 करोड रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी प्रभु बैंक र अप्पर तामाकोशीको 20 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। आइतबार सेयर बजारका 13 वटै उपसमूहको परिसूचकमा हरियाली छाएको छ। अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमण रोकथामका लागि आजदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने CCMC को निर्णय। भीडभाड हुने स्थानमा जानेले अनिवार्य रूपमा खोप कार्ड देखाउनु पर्ने। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह वितरण गर्यो। निर्वाचन आचार संहिता आजदेखि लागू। नेतृत्वको दृष्टिदोषका लागि कारण विकासले गति लिन नसकेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्नुपर्ने धारणा। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी अर्थमन्त्री शर्मालाई असफल पार्न लागि परेको सांसद अमनलाल मोदीको आरोप। पहुँचवालालाई मात्रै ऋण दिएको भन्दै आक्रोश व्यक्त। पहुँचका आधारमा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थानहरूमा बतास समूहको हालीमुहाली। पर्दा पछाडि बसेर बतासलाई संरक्षण गर्ने तत्त्वको खोजी गर्नुपर्ने चर्चा। अमेरिकाको न्युयोर्क स्थित एक अपार्टमेन्टमा आग लगी 19 जनाको मृत्यु हुनेमा 9 जना बालबालिका, 63 जना घाइते। र AC मिलान इटालियन सिरी ए फुटबलको शीर्ष स्थानमा मिलानसँग भेनेजिया 3-0 गोल अन्तरले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।